म जहिले पनि घुम्छु नि घुमिरहेको बेलामा भिडियो बनाएको बेलामा म खासै प्लान बिना नै हिँडेको हुन्छु होइन तर आजको यो भिडियोमा चाहिँ हल्का प्लानसँग जाँदैछु होइन म र देख्न सक्नुहुन्छ तपाईँहरूले है यहाँ सिटी ठुलो ठुलो बिल्डिङ्सहरू होइन र म चाहिँ भन्दियो कुवेट सिटीतिर जाँदैछु अहिले र आजको यो भिडियोमा एकदम रमाइलो रमाइलो हुन्छ नि भ्युजहरू देख्नेवाला छ तपाईँले र त्यसको साथसाथमै होइन म तपाईँहरूलाई हरेक सबै सिटी घुमाउनेवाला छु सो त्यसैले भिडियो चाहिँ मजाले हेरिदिनु होला भन्ने चाहन्छु म चाहिँ है त म चाहिँ आज एकजना साथीलाई भेट्न जाँदैछु है त र साथीभन्दा पनि आफ्नो हो आफन्त होइन ऊ चाहिँ जस्तै भुटान गएको थिएँ नि भ्याकेसनमा गएको थियो र केही सामानहरू पठाइदिएको छ क्या मेरो घरबाट होइन मेरो दाइले दिदीले सबैजना मिलेर भनिदिऊ न र त्यो सामान पिकअप गर्नुको लागि चाहिँ म जाँदैछु अहिले यहाँ देख्न सक्नुहुन्छ सिटी बसमा छ है सिटी बसमा छ यहाँ सिटीमा पुगेर फेरि अर्को सिटी बस चढेर चाहिँ 40 किलोमिटर समथिङ रहेछ होइन अवे ऊ चाहिँ र 1.5 आवरको जर्नी हुँदैछ मेरो चाहिँ बसमा है यो चाहिँ डबल डेकर बस हुँदैछ डबल डिब्बा बस बसमा ठक्कै चढेर जाँदैछु अहिले होइन यो चाहिँ कुवेत सिटी हो र मलाई एकदम मनपर्ने भनेको यहाँको सिस्टमहरू क्या एकदम क्लिन होइन ट्राफिकहरू सबै फलो गर्ने एकदम साइलेन्ट होइन मान्छेहरू पनि धेरै कम र स्ट्यान्डर्ड सबै कुरो क्या यहाँ चाहिँ सो के हुन्छ कस्तो हुन्छ होइन आफ्टर लङ टाइम भन्दै हामी स्कुल पनि सँगै पढेको भन्दै न एउटै दाजुभाइ जस्तो होइन र आफ्टर लङ टाइम लगभग एट इयर्स पछाडि होला सायद या 7 इयर्स पछाडि चाहिँ म पनि उसलाई भेट्दैछु होइन उसले पनि मलाई देख्नेवाला छु त्यही सामानले गर्दाखेरि चाहिँ आज जसरी भए पनि म जान्छु भनेर चाहिँ सो अहिले 2 बजी होइन ड्युटी सकाएर चाहिँ जाँदैछु अनि म चाहिँ अर्को बसमा चढेँ है फेरि छक्कसँगले होइन र एकदम खुसी लाग्यो भित्र पस्नु बित्तिकै किनकि एसी मजाले चलिरहेको रहेछ नि र पेसेन्जर्सहरू पनि कम्ती क्या थिएन खाली जस्तो नै थियो होइन फेरि आफू जानुपर्ने लगभग 1.5 आवरको जर्नी हो ए आज भने चाहिँ रमाइलो हुने रहेछ भन्दै आफ्नो होइन बेबीलाई अब इस्तेमाल गर्नु पऱ्यो नि ठक्कै खिड्कीको छेउमा बसेर बेबीलाई रेकर्ड गर्दै गर्दै गयो म चाहिँ होइन निन्द्रा पनि लाग्ने क्या आधी बाटोमा पुगेछ त ए निन्द्रा सिन्द्रा गोली मारो भने जस्तै गरेर फाइनली पुग्यो भनेको म चाहिँ फाइनली पुग्यो होइन यति खुसी भयो नि ओ माई गॉड फाइनली म चाहिँ जरहाममा आइपुग्यो होइन जे होस् हाम्रो ब्रदर बसेको ठाउँ पनि एकदम राम्रो रहेछ होइन र म चाहिँ यहाँ कहाँ आऊ भइरहेको छु होइन घर चाहिँ देखेको छैन नि मैले सो पर्खाइमा हो अहिले वाउ जे होस् इट्स 1 आवरको बसमा होइन लङ जर्नी हो मेरो चाहिँ कुवेतमा बसमा ट्राभल गर्नु चाहिँ होइन एकदम वान अफ द लङ जर्नी भन्दा नि हुन्छ सायद लेफ्ट देखाउँदैछ गुगल म्यापमा चाहिँ लेफ्टपट्टि नै हुन्छ होला जे होस् मजाको ठाउँमा बसेको रहेछ नि राम्रो रहेछ है फोटो खिचेको यहाँ फोटो खिचेको थियो कुखुरा भाले रहेछ नि त हाम्रो लेबे भेट्यो है लेबेलाई भेट्यो होइन जे होस् यहाँ रहेछ नि त ब्रदर चाहिँ ठक्कै त्यहाँ रहेछ जे होस् राम्रो रहेछ त्यो यो कुखुरा भाले भनेको नि त ठिकै छ लौ चेकेका कहाँ हो बस हो रुम यहाँ राम्रो ठुम्रो रहेछ नि आज छैन ड्युटी तेरिको मान्छे आफ्टर लङ टाइम भेट्यो त ल गाउँमा कतिजनाले ओमकारसँग भेट्यो भनेर सोधिरहेको हुन्थ्यो है ल आज चाहिँ हेर है कुवेतमा आएर आफ्टर लङ टाइम भेटेको छु गर्मीको चाहिँ कुरै नगरौँ होइन यसो चियासा खाइदियो होइन म त 2 बजी छुट्यो नि त 2 बजी बिहान नै ठक्कै गयो हो कुन एक्सचेन्जमा काम गर्छौ तिमी म
भुटान बस डाइरेक्ट अनलाइन हुन्छ आफ्टर लङ टाइम भेटेको होइन त्यही माथि आफ्नो गाउँले सँगै स्कुल हिँडेको सँगै घुमेको होइन साथी भेटेको पछि हल्का गफ गरेको जस्तो मात्रै फिल भइरहेको थियो होइन एउटा रेस्टुरेन्टमा गएर चाहिँ हल्का चियासा बिउँदै गफ गरेको जस्तो फिल भइरहेको थियो मलाई चाहिँ तर एक्कासी या भरे टाइम हेरेको त हामीले लगभग 1.5 hours स्पेन्ड गरिसकेछ क्या रात पनि पर्नु थालेछ होइन अलरेडी 5 बज्न थालेछ सो अब दुःख सुख भन्दै अब भोलि पर्सि भेट्नुपर्छ भन्दै होइन दुईजनाको कुरा गफसफ अब केटाको गफहरू हुन्छ नि कस्तो त्यस्तै अब छिटो छिटै भए पनि गफहरू गरेर फेरि अब फर्केर घर त आउनु परेको छ नि त भोलि ड्युटी जानुपर्छ होइन फेरि अब बसमा नै आउँछु भनेर चाहिँ है सुरुरुरुरुरु बसमा आउने प्रयासमा फेरि लाग्यो म चाहिँ गर्ने टाइम पनि आएँ यो म अघि आएको यो 103 त्यही त अघि म यसमा आएको नि 103 नै त्यही फर्केको छ सर त्यही हो जस्तो छ नि हो नि ल र गफको साथसाथमै होइन आफ्नो सामान पनि मैले ल्याएँ है र त्यसपछि बिदा हुने टाइम पनि आयो मेरो चाहिँ अनि फेरि बस आयो बस रोकेर होइन बस पनि एकदम एकदमै खाली नै रहेछ होइन सो अहिले भने चाहिँ म चाहिँ फर्केर जाँदैछु यहाँ जर्खाबाट होइन अब 1 hour टेक गर्छ 1 hour बसभित्र पसेको पेसेन्जर्सहरू नै छैन फेरि मेरो पालो है लास्टको सिटमा गएर चाहिँ मजाले बसेर होइन खिड्कीबाट हुन्छ नि अब हेर्दै अब कसरी जोड्ने हुन्छ है त्यसरी नै गर्दै आउँदा आउँदै फेरि निन्द्रा लागिदिइरहेको भनेको मलाई चाहिँ के हो यो निन्द्रा चाहिँ नलागेको भए पनि हुन्थ्यो भनेर बेबीलाई निकालेको छ रेकर्ड गरेको छ फेरि निन्द्रा लागेको जस्तै हुने फेरि अर्पल्लो सिटमा गयो बस्यो ओल्लो सिटमा गयो बस्यो गर्दै गर्दै ठक्कै होइन 1.5 hours जस्तो चाहिँ मैले ठक्कै बसमा त्यसरी नै बितायो बिताएर चाहिँ म फेरि सिटीमा आइपुग्यो है जहाँ मेरो भिडियो सुरुवात भएको छ नि कुवेट सिटीमा होइन कुवेट सिटीमा आइपुगेर चाहिँ फेरि अर्को बस चेन्ज गर्नुपर्ने क्या मैले चाहिँ त्यही बस चाहिँ डाइरेक्ट म बसेको ठाउँमा चाहिँ जान्दैन होइन त्यसले गर्दाखेरि ठक्कै ओर्लेर चाहिँ है यसो यता हुँदा हेऱ्यो एकछिन बस्यो होइन अब हुन्छ नि के खानु र तिर्ख लागेको छ त्यो जुस त पिउनु छ नि त अरू त के छ र नि त यहाँ देख्नु सक्नुहुन्छ यही हो सिटी चाहिँ है कुवेट सिटी होइन यहाँ यही बसमा चाहिँ म आएको भनिदिउँ न केही बस भनेको चाहिँ अब यहाँ कुवेटको यहाँको गभर्मेन्ट सिटी बसहरू हो र खुसी लागेको भनेको यो गाडीको फेयर क्या कति सस्तो भनेको लगभग भनिदिउँ यहाँ कुवेटको 250 फिल्स भन्छ त्यो 250 फिल्स मात्रै रहेछ भनेको अन्त खुसी भएन अन्त पैसा त गएन नि त जति टाढो भए पनि झन्डै 30 minutes जस्तो पो पर्खायो मलाई तर रमाइलो भयो होइन धेरै रमाइलो नयाँ नयाँ चिजहरू देख्नु पायो र अहिले भने चाहिँ फेरि लाग्दैछु म क्या अब चाहिँ सिधा घरतिर होइन यहाँ देख्नु सक्नुहुन्छ म अर्कै बाटोबाट जाँदैछु अहिले यो बसको रुट अर्कै रहेछ है यहाँ ठक्कै होइन बसको फेरि अहिलेको टाइममा चाहिँ सेकेन्ड फ्लोरमा क्या बसको डबल डिब्बा बसमा होइन उपर टिभी हेरिरहेको छ होइन 70% आइरहेको छ जे होस् एकदम रमाइलो क्या र भुट्ने साथीभाइहरू जो जतिहरू कुवेटमा हुनुहुन्छ नि तपाईँहरू यताउता घुम्नु गयो भने चाहिँ होइन यो बसको त्यो डबल डिब्बा बसको माथिको तालामा फर्स्टमा बस्नुहोस् भनेको यी भ्युजहरू यसरी देखिन्छ कस्तो रमाइलो हुन्छ हेर न अन्त यहाँनिर राम्रो देखेन अन्त त्यही माथि फेरि हेर न मेरो बेबीको कमाल हो नि त यो त अन्त गोप्रोको कमाल हो नि त हेर न गोप्रो न त हल्लिन्छ होइन एकदम वाइटमा वाउ यसैको लागि त हो नि त मैले किनेको होइन जे उस गर्छ है एकदम ठिकै लाग्यो मलाई एकदम ठिक छ र अझै आउँछ धेरै यो त मेरो सेकेन्ड भिडियो मात्रै पो हुँदैछ त मेरो बेबीकोबाट रेकर्ड गरेको होइन वाउ एकदम जे उस मलाई चाहिँ साह्रो राम्रो लाग्यो है तपाईँहरूलाई के कस्तो लाग्यो है भनिदिनुहोस् होइन के भन्नु र अरू त र यहाँ म्याकडोनल्ड्स खानु मन लागेको क्या मलाई साइको फेरि अब खानुको लागि त पैसा छैन अब भोलि पर्सि खान्छु है त र म बसमा चाहिँ किन हिँडेको भन्दाखेरि चाहिँ होइन
कुवेतमा यताउता घुम्दाखेरि जहिले पनि बसमा हिँड्ने गर्नुहोस् है साथीहरू जो जति कुवेतमा हुनुहुन्छ, किनकि बसको फेयर एकदम सस्तो छ भनेको क्या यहाँनिर। र म हेर न यहाँनिर म बसेकोदेखि जारहा जाँदाखेरि ट्याक्सीमा सोधेको 4 KD, 3 KD, 5 KDसम्म भन्दै थियो ट्याक्सी ड्राइभरहरूले हो। आमामाम त्यत्रो 4-5 KD होइन, भुटानको अब हेर्ने हो भने त कति थाउजन्ड हुन्छ, 2-3 thousand होला कति हुन्छ। त्यत्रो पैसा तिरेर चाहिँ किन ट्याक्सीमा जानु, किन ट्याक्सी ड्राइभरलाई पैसा दिनु भन्ने म चाहिँ क्या हो बरु फर्स्ट टाइम होइन, हुनु त बसमा म लङ जर्नी गरेको दुःख सुख मान्छेलाई सोधखोज गरेर भए पनि म बसमा नै जान्छु भनेर चाहिँ क्या यहाँ जाँदा चाहिँ बसमा जारहा जाँदा पनि बसमा होइन, अहिले पनि घर जाँदैछु फर्केर अहिले पनि बसमा रमाइलो भएन, पैसा सेभ भएन। अन्त मेरो लगभग 1 KD मात्रै गयो भनौँ न जारहासम्म जाँदा र फर्केर यहाँ बिनितलगढमा आउँदाखेरि 1 KD क्या 1 KD 1 KD मात्रै भनेको। त्यसरी पैसा सेभ गर्नुपर्छ केटाकेटी हो, त्यसरी सेभ गर्नुपर्छ पैसा भनेको चाहिँ, त्यसरी है हेरिराख्नु यसरी। र भ्युजहरू पनि यसरी देखिन्छ क्या, एकदम बाबालको भ्युजहरू यसरी देखिन्छ। ट्याक्सीमा त कहाँ देखिन्छ, स्पिड गइहाल्छ देख्दिन देखिँदैन नि त, फेरि सबैकोमा गोप्रो कहाँ हुन्छ र सबैकोमै बेबी हुँदैन होइन, त्यो बेबी हुनेहरूले मात्रै यस्तो देखाउँछ नि त, बेबी नहुनेहरूको त हल्लेर होइन यताउता हुन्छ नि अब मधुरो आउने होइन, फेरि त्यो स्टेबिलिटी क्या हो ठ्याक्लाक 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 त्यो हल्लिने त्यो साउन्डहरू आउने त्यस्तो हुन्छ है। सो मेरो चिप कन्टेन्टको साथसाथमै होइन आइपुग्नु आँटेको छ, म चाहिँ उत्यो पर नै हो म बसेको चाहिँ है। र यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्दैछु है, त फेरि भेट्नेछु भोलि पर्सिको भिडियोमा।